यो चाहिँ अलैँची बारी हो है साथीहरू। अनि यो देखिएको सबै अलैँची हो, अनि यो यसो पनि अलैँची छ। यो चाहिँ टिपिसकेर कोही कोही चाहिँ बाबाले रोप्नु पनि भएको रहेछ। अनि यो पनि अलैँची बारी हो, तपाईँहरूलाई म टिपिसकेको अलैँचीको झ्याङको बारेमा देखाउँदैछु है। यो चाहिँ टिपिसकेको अलैँचीको झ्याङ, रोग लागेको रहेछ अलैँचीलाई, यता नि रोग लागेको रहेछ। यो जुन देख्दै हुनुहुन्छ यो चाहिँ आगो फल्ने कोठा भन्छ त्यसलाई चाहिँ है। अनि यतातिर पनि अलैँचीको बारेमा अझै जान्नु चाहनुहुन्छ भने चाहिँ यसो कमेन्ट गर्नुहोला है साथीहरू। कुनै दिन फेरि बनाएर हालौँला अलैँचीको बारेको, अनि चियाबारीको नि कुनै दिन हालौँला। जान्नु चाहनुहुन्छ भने यसो कमेन्ट गर्नुहोस् है चियाबारीकोहरू, अलैँची बारीको।